यहाँनिर किनेमा किन्दैछु 100 रुपियाँको, यहाँ मम्मीले दिनुहुन्छ। कहाँबाट ल्याउनु भएको मम्मी? हो 14 माइलबाट। 14 माइलबाट हो? ए हजुर, यो चाहिँ यस्तो दामी हुन्छ, नेपाली सब्जी हो, नेपाली फुडमा आउँछ, साह्रै टेस्ट हुन्छ। यो 100 रुपिसको लाँदैछु म, तर यो छिटै सक्छ, साह्रै लामो थाम्दैन, दामी छ। मम्मीले बनाइदिनु हुँदैछ मलाई 100 रुपियाँको किनेमा। यसले चाहिँ खाना दामी रुच्छ नि। हुन्छ मम्मी, यहाँ हालिदिनुहोस् न। अनि यति बेला चाहिँ यो र म चाहिँ सब्जी बारीमा जाँदैछु, यी पर मजुर आइरहेको रहेछ, पुऱ्याएर जान्छु कि। सब्जीबारीबाट मजुर धपाइराखेर फर्किँदैछौँ हामी दुईजना चाहिँ। अनि यसले पनि एकछिन सिकार गरिपो हाल्यो, फटेङ्ग्रासँग फटेङ्ग्रा खोजेर खाइहाल्यो। अस्ति मैले यो थाक्रो लगाएको सिबी एकदम दामी, यही खानु आएको है मजुर चाहिँ। खासमा चाहिँ यो सानो बोडाको बिरुवाहरू छ, सबै खाइदिन्छ, यस्तो नमिठो गरी खाइदिन्छ, केही राखिदिँदैन। हेलो, गुड मर्निङ एभ्रिवान, दिस इज मनोज ब्याक अगेन विथ मी इट्स वेल। मर्निङको वर्कर 9:15 मात्रै हुँदैछ, म उकालो निस्किँदैछु। आज चाहिँ म सन्डे राबङमा जाँदैछु बजार, मेरो बजारमा काम भएको कारणले गर्दाखेरि हेलमेटहरू बोकेछु, डकुमेन्ट्सहरू बोकेछु, अनि निस्किँदैछु उकालो खानासाना खाइवरि। आज त्यस्तो घाम लागेको छैन, मेबी राबङलामा चाहिँ पानी पर्दैछ कि जस्तो मलाई लाग्दैछ, किनभने यहाँनिर चाहिँ अब ढुम्मा ढुम्मा भइरहेको छ, हल्का हल्का घाम लाग्ला जस्तो हुँदैछ। राबङमा चाहिँ यस्तो भयो भने चाहिँ पानी नै परिरहेको हुन्छ। जे होस्, अब निस्किँदैछु, गएरै पुग थाहा भइहाल्छ, जानै पर्ने भएको कारणले गर्दा निस्किँदैछु। नभए चाहिँ मलाई चाहिँ यस्तो दिनहरू भयो भने चाहिँ हिँड्नु, घरदेखि बाहिर निस्किनु एकदमै अल्छी लाग्छ, स्पेसियली टु विलर्समा हिँड्नुको लागि चाहिँ टाढो टाढो जानु चाहिँ एकदमै अल्छी लाग्छ। तर आज जानै पर्ने काम भएको कारणले गर्दा एक दुईवटा सामानहरू ल्याउनु पर्ने छ घरको, त्यसैले निस्किँदैछु उकालो। सो आजको ब्लग स्टार्ट भइसकेको छ। जो जतिले च्यानल सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नुहोला, फेसबुक पेजमा हेर्नुहुँदैछ भने पेज फलो गर्नुहोला। अहिले रोडमा आइपुग्यो अनि स्कुटी यहाँनिर रेडी छ, सामानहरू सबै मैले भित्र हालिसकेको छु, मेरो बाइकहरू, डकुमेन्ट्सहरू, स्कुटी पनि एकछिन रेस्ट गरेँ। अब यहाँबाट चाहिँ निस्किने हो राबुङतिर, छिटो जाने छिटो आउने, पानी पर्छ राबुङमा चाहिँ बेसी ज्यादा बस्यो भने। गाइस वेल, यति बेला गाइस म राबुङ 14 माइल आइसकेको छु। यति यहाँनिर हल्का हल्का घाम लाग्दैछ, त्यस्तो बेसी घाम लागेको छैन, अनि यहाँको एकदम भ्यूहरू चाहिँ एकदम मजाको देखिरहेको छ र एकछिन म यहाँ हेर्दैछु। अब यहाँबाट मलाई 3-4 मिनटमा म राबुङलाई पुगिहाल्छु। तपाईँलाई थाहा भएकै कुरा हो, राबङमा एकदम ज्यादा पानी पर्छ, त्यो भएकोले छिटो काम सक्ने, छिटो फर्किने। तर जे होस्, यता आजको यहाँ यतातिरको भ्यू चाहिँ एकदमै मजाको छ अहिले, एकदमै मजाको भ्यू देखिरहेको छ अहिले। यहाँनिर 14 माइलमा छौँ, 14 माइल उकालो निस्किँदैछौँ, बाटो पनि एकदमै मजाको छ। माथि माथि तल तल चाहिँ बाटो एकदमै रफ छ, माथि माथि आइसकेपछि यो ब्याक कटिङ जहाँ जहाँ कम्प्लिट भएको छ त्यतातिर चाहिँ एकदमै बाटो मजाको छ। मेरो सर्ट बनाउनु छ, एउटा लम्बाइ घटाउनु छ, प्रायः मेरो सर्टहरू चाहिँ लेन्थ लामो हुन्छ, अनि यो चाहिँ सर्ट पुरानै हो, केस एकदमै बिग्रेछ, अनि यहाँ भैयाकोमा चाहिँ लेन्थ घटाउँदैछु सर्टको। अरू त्यहाँबाट अरूहरू काम छ, त्यो अरूहरू काम गर्ने सर्ट बनाउनु दिइरहेको छु पर टेलरकामा, अनि अहिले यहाँ भैयाकोमा जाँदैछु, हेरौँ यहाँ के रहेछ, कस्तो कस्तो आएको रहेछ। यस, गुड मर्निङ। मर्निङ भैयाकोमा फेरि आइसकेछ है, भयो यहाँ नयाँ के लियो भनेर चाहिँ हेर्न आएको। अर्को पनि काम छ कि, अब माथि जाँदैछु प्रिन्टर भएकोमा, क्याफेमा प्रिन्ट आउट गर्नुपर्ने छ कलरमा, त्यसै कारणले गर्दा माथि जाने हो क्याफेमा प्रिन्ट आउट गर्ने, त्यो पनि मेरो काम कम्प्लिट हुन्छ। त्यो काम कम्प्लिट भइसकेपछि फेरि एक दुईवटा काम छ, सबै काम कम्प्लिट गरेर चाहिँ फटाफट फर्किहाल्ने यहाँबाट। यहाँनिर किनेमा किन्दैछु 100 रुपियाँको, यहाँ मम्मीले दिनुहुन्छ। कहाँबाट ल्याउनु भएको मम्मी? हो 14 माइलबाट। 14 माइलबाट हो? ए हजुर, यो चाहिँ यस्तो दामी हुन्छ, नेपाली सब्जी हो, नेपाली फुडमा आउँछ, साह्रै टेस्ट हुन्छ। यो 100 रुपिसको लाँदैछु म, तर यो छिटै सक्छ, साह्रै लामो थाम्दैन, दामी छ। मम्मीले बनाइदिनु हुँदैछ मलाई 100 रुपियाँको किनेमा।
यसले चाहिँ खाना दामी रुच्छ नि. हुन्छ मम्मी, यहाँ हालिदिनुहोस् न. फाइनली गाइस, मेरो दिनभरिको काम बजारको काम सकेर अनि अहिले यहाँ कोको बनाना एकदम दामी पाउँछ. मोमोहरू एकदम दामी पाउँछ, प्रायः भेज मोमोस अलवेज भइहाल्छ. चिया पनि एकदम दामी छ अनि नन भेजको लागि उयो छ, के भन्छ, चिकन फाले, विङ्सहरू, चिकन एकदम यहाँको राबङ्लाको राबङ्लामा जो मान्छे आउँछ चिकन विङ्स नखाइ चाहिँ जाँदैन. अनि मोमोको लागि चाहिँ तपाईँ यहाँ आउनुहोस्, सुप पनि एकदम दामी पाउँछ. यस्तो स्याटिस अचार त्यस्तो दामी, मोमो त्यस्तै दामी. अब म नि खाजा खाने, खाजा खाएर मेरो एक दुईवटा काम छ, त्यहाँबाट चाहिँ घरतिर जाने. गाइस, खाजा साजा मजाले खुवाइ भयो, दुई प्लेट मोमो खाएँ, चिया चिया खायौँ. अनि अहिले यहाँ रासिन दोकानमा आइरहेको छु, एक दुईवटा सामान लिनुपर्ने छ. यो ठुलो खालको पोलिथिन लिनुपर्ने छ, यो पट, यो ठुल्ठुलो एकदमै ठुलो छ, यो 10-15 जस्तो लानुपर्ने छ. यहाँबाट पोलिथिन लाने, अनि एक दुईवटा सामानहरू छ त्यो लाने. अनि अलमोस्ट मेरो यहाँको काम सकिसकेको छ, आधी सामान परबाट लिएँ. गाइस, यो प्लास्टिक चाहिँ पर चाहिँ 4 मात्रै रहेछ, योभन्दा ठुलो साइजको. अनि यहाँबाट अब लाँदैछु अरू चाहिँ, मलाई चाहिएको चाहिँ त्यही 15-16 मात्रै हो, 4 परबाट लिएँ. अब यहाँबाट यति लाने, यति किनिसकेपछि मेरो आजको जति पनि सौदाहरू गर्नुपर्ने त्यो काम कम्प्लिट भइ हुन्छ. वेल गाइस, मेरो आजको यहाँ बजारको काम कम्प्लिट भइसकेको छ, अब निस्किने घरतिर फटाफट. आधी घन्टा जस्तो लाग्यो मलाई यहाँनिर आइपुग्नु. अनि सामानहरू चाहिँ एकदम छ, ज्यादा छ, बोकेर झर्दैछु सामानहरू. घाम एकदम मजाले लागेछ, राबङमा पानी अहिले चाहिँ परेको छैन, अघि पल्ला पल्ला जस्तो हुन्थ्यो. तल 14 माइलतिर चाहिँ सिमसिम पानी आउँदै थियो. यो चाहिँ बिन्दास लडिरहेको छ यहाँनिर गरम भएर, यसलाई नमिठो गरम भइरहेको छ नि यसलाई. अनि यो मजाले लडिरहेको छ, यहाँ अहिले घुमेर आएको बाहिरतिर. बजारबाट घर आएको चाहिँ 2-3 जस्तो भइसक्यो. अनि यति बेला चाहिँ यो र म चाहिँ सब्जी बारीमा जाँदैछु. यी पर मजुर आइरहेको रहेछ गाइस, म तपाईँलाई उडेर जान्छु कि. उडेर गयो मजुर चाहिँ यहीँ यहीँनिर आएको थियो गाइस, यहीँ यहाँ तिनीर थियो. अन्त अहिले चाहिँ म कुदेर आएपछि उडेर गइगयो. तपाईँ घाम अहिले हराइरहेको छ, घाम डुबिसकेको छ, एकदम शीतल छ, मजाको छ. अब यति बेला चाहिँ कामहरू गर्नु पऱ्यो भने, यताउता जानु पऱ्यो भने एकदम मजाको हुन्छ, शीतल हुन्छ. के खाइस है, यसले के लिएर यहाँ आयो ल, के पक्रिस हँ काटा, के पक्रिस. सब्जीबारीबाट मजुर धपाइराखेर फर्किँदैछु हामी दुईजना चाहिँ. अनि यसले पनि एकछिन सिकार गरी भइहाल्यो, फटेङ्ग्रासँग फटेङ्ग्रा खोजेर खाइहाल्यो. अस्ति मैले यो थाक्रा लगाएको सिबी एकदम दामी, यही खानु आएको है मजुर चाहिँ. खासमा चाहिँ यो सानो बुढाको बिरुवाहरू छ, सबै खाइदिन्छ, यस्तो नमिठो गरी खाइदिन्छ, केही राखिदिँदैन. मजुरलाई एकदम सिम्पल खेदाउने मात्रै हो, तर त्यसलाई चोट पुऱ्याउने, त्यसलाई हिर्काउने त्यस्तो चाहिँ गर्दैन, गर्नु पनि हुँदैन. किन भन्दाखेरि अब माया गर्नु पऱ्यो नि तिनीहरूलाई पनि. अब जङ्गलमा पनि खानेकुरा छैन, मान्छेकै कारणले गर्दा सबै त्यस्तो भइरहेको छ. त्यसै कारणले गर्दा त्यो कुरा चाहिँ अन्डरस्ट्यान्डिङ गर्नुपर्छ. अनि खेदायो बास, त्यति नै. ओके, यति बेला रातिको 7:30 भइसकेको छ, खानासाना खाएर म मेरो रुममा आइसकेछु. अब मेरो काम भनेको भिडियो एडिटिङहरू गर्नु डल्लै छ, अपलोड गर्नु डल्लै छ. त्यसै कारणले मेरो आजको ब्लग्सलाई यति म्यान गर्दैछ. आजको ब्लग्स कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला. फेसबुक पेजमा हेर्नुहुँदैछ भने पेजलाई फलो गर्नु होला. प्रायः जस्तो मेरो भ्युवर्स फेसबुक पेजमै हुनुहुन्छ, फेसबुक पेजमा धेरै हेर्नुहुन्छ. युट्युब च्यानलमा आएर पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला. यस्तो भिडियो तपाईँहरूको लागि म एभ्री डे लिएर आउनेछु. सो फेरि पनि भोलि नयाँ ब्लग्सको साथमा आएर मेरो भेट हुने नै छ. टिल देन टेक केयर एन्ड goodbye.